नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। दाङको राप्ती पारी रहेको गढवा र राजपुर गाउँपालिका क्षेत्रमा अप्टिकल फाइबर सहितको इन्टरनेट र टेलिफोन सेवा विस्तार हुने। दोस्रो दिन पनि वडा अध्यक्ष र कार्यपालिका सदस्यद्वारा लम्ही नगरपालिकाको मूलगेटमा धरना। हुलाकी राजमार्ग अन्तर्गत लम्ही कोइलाबास सडक खण्डको विधिवत उद्घाटन। मुआब्जाको विषयमा सहमति जुट्न नसक्दा लम्ही बजार क्षेत्रमा पनि सडक फराकिलो हुन सकेन। र लुम्बिनी प्रदेशको राजधानी दाङसहित सातैपट्टि प्रदेशमा प्रदेश निर्वाचन कार्यालय स्थापना। चीनले अनुदानमा दिएको कोरोना खोप 40 देखि 59 वर्ष उमेर समूहलाई दिइने। अब खबर विस्तारमा। दाङको राप्ती पारी रहेको गढवा र राजपुर गाउँपालिका क्षेत्रमा अब अप्टिकल फाइबर सहितको इन्टरनेट र टेलिफोन सेवा विस्तार हुने भएको छ। सेवा विस्तारका लागि नेपाल टेलिकम लुम्बिनी प्रदेश कार्यालयका प्रमुखसँग आन्तरिक मामिला तथा कानून मन्त्रालयमा भएको छलफलले यस्तो निर्णय गरेको प्रदेशसभा सदस्य इन्द्रजित थारूले बताउनुभयो। दाङको राप्ती गाउँपालिकामा रहेको राप्ती प्राविधिक शिक्षालय गढवा गाउँपालिकाको वडा नम्बरको क्षेत्रमा जाने भएपछि र पठन पाठनमा इन्टरनेट अनिवार्य हुनु पर्ने भएपछि सेवा विस्तार हुने भएको लुम्बिनी प्रदेशसभा सदस्य इन्द्रजित थारूले जानकारी दिनुभयो। खास गरी प्राविधिक शिक्षालयको लागि भए पनि गढवा र राजपुरका जनताले पनि प्रत्यक्ष लाभ लिन सक्नेछन्। सम्भवतः दुई तिन दिनभित्रै विज्ञ टोलीले स्थलगत अध्ययन गर्ने, लागत इस्टिमेट तयार गर्ने र यसै आर्थिक वर्षमा बहुवर्षीय टेन्डर प्रक्रिया मार्फत काम सुरु हुने लुम्बिनी प्रदेशसभा सदस्य थारूले जानकारी दिनुभएको छ। हुलाकी राजमार्ग अन्तर्गत लम्ही कोइलाबास सडक खण्डको बुधबार विधिवत उद्घाटन गरिएको छ। दाङको प्रमुख तथा पुरानो नाका भनेर चिनिने कोइलाबास सडक खण्डको उद्घाटन गढवा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सद्दाम सिद्दिकीले गर्नुभएको हो। लम्ही कोइलाबास सडक खण्ड अन्यत्र पूर्ण रूपमा सम्पन्न भए पनि लम्ही बजारमा फराकिलो नहुँदै उद्घाटन गरिएको हो। मुआब्जाको विषयमा बारम्बार विवाद हुँदा लम्ही बजार क्षेत्रमा सडक फराकिलो बनाउन नसकिएको कन्सल्टेन्सीका पदाधिकारी बताउँछन्। लम्ही नगरपालिकाले मुआब्जाका लागि अनेक सहमतिको प्रयास थाले पनि निष्कर्षविहीन हुँदा अन्त्यमा सडक उद्घाटन गरिएको हो। कतै सहमति र कतै विमतिका कारण नाला सहित 11 मिटर चौडा हुनुपर्ने सडक लम्ही बजार क्षेत्रमा भने फराकिलो हुन सकेन। कन्सल्टेन्सीको स्टिमेट अनुसार 7 मिटर कालोपत्री र दायाँ बायाँ 2-2 मिटर सोल्जर सहित 11 मिटरको फराकिलो सडक बनाउनु पर्ने हो। तर मुआब्जाको विषयमा सहमति जुट्न नसक्दा लम्ही बजार क्षेत्रमा भने सडक फराकिलो हुन सकेन। एनएचआइडिसिएल कन्सल्टेन्सी नयाँ दिल्लीले नेपालमा आफ्नो लगानीमा निर्माण सम्पन्न गरिसकेको 14 वटा सडकको बुधबार नै उद्घाटन गरेको छ। बुधबार नै उद्घाटन भइसक्नुपर्ने भएकाले लम्ही कोइलाबास सडक खण्डको पनि उद्घाटन गरिएको कन्सल्टेन्सीका नयाँ दिल्लीका इन्जिनियर वीरेन्द्र मण्डलले बताउनुभयो। भारत सरकारले 69 करोड सहयोगमा 33 किलोमिटर लामो सडक कालोपत्री गरिएको छ। सडक कालोपत्रीका लागि ठेक्का पाएको कुमार कालिका जेबी कन्स्ट्रक्सनले 35 महिना लगाएर 2020 मेमा सम्पन्न गरेको हो। 2017 देखि निर्माण कार्य सुरु गरिएको जेबी कन्स्ट्रक्सनले 2019 डिसेम्बरसम्ममा कालोपत्रे गरिसक्नुपर्ने थियो, तर प्राविधिक कारण केही ढिला गरी सम्पन्न भएको कन्सल्टेन्सी नयाँ दिल्लीका इन्जिनियर वीरेन्द्र मण्डलले बताउनुभयो। 2022 मेसम्ममा सडक टुटफुट भएमा भत्केमा निर्माण कम्पनीले रेखदेख टिएलपी गर्नुपर्ने कन्सल्टेन्सीको भनाइ छ। सडक कालोपत्रे भएसँगै अहिले कोइलाबास घुम्न जानेहरूको संख्यामा पनि वृद्धि भएको छ। सडक कालोपत्रे नहुँदा त्यस क्षेत्रका स्थानीयहरू दैनिक शास्तिसँगको सामना गर्नुपर्थ्यो। सडक निर्माण भएसँगै लम्ही गढवा कोइलाबास नजिकैबाट निहाल्न सकिने भएको छ।
दाङदेखुरीको लम्ही नगरपालिकामा केही वडाध्यक्ष र कार्यपालिका सदस्यहरूले दोस्रो दिन बिहिबार पनि धरना दिएका छन्। विवादित प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाङ्गीलाई ल्याउन खोजेको भन्दै उनीहरूले नगरपालिकाको मूल गेटमा बसेर धरना दिएका हुन्। वडाध्यक्ष सहित बनेको 19 जना कार्यपालिका सदस्य मध्ये 13 जना विरोधमा उत्रिएका छन्। उनीहरूले तुरन्त कार्यपालिकाको पूर्ण बैठक बसाल्न माग गरे पनि नगर प्रमुख कुलबहादुर केसीले पूर्ण बैठक तत्काल राख्न नसक्ने प्रतिक्रिया दिएको वडा नम्बर 3 का वडाध्यक्ष बाबुराम चौधरीले बताउनुभयो। आफूहरूको माग यति गर्दा पनि पूरा नभए जनता माझ जाने बताएका छन्। उनीहरूले डाङ्गी नगरपालिकामा जिम्मेवारी लिएर आएमा नगर कार्यपालिकाको सम्पूर्ण बैठकहरू बहिष्कार गर्ने यसअघि नै चेतावनी समेत दिइसकेका छन्। डाङ्गीले विभिन्न परियोजनामा घोटाला गर्ने, योजना पूरा नहुँदै भुक्तानी दिइहाल्ने, 14 रुपैयाँको औषधि 28 रुपैयाँमा आएको टेन्डर पास गरिदिने, हुँदाहुँदा घुस खाने जस्ता आरोप विरोधमा उत्रिएका वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूको आरोप छ। धरना कार्यक्रम बेलुका 5 बजेसम्म रहेको बताइएको छ। निर्वाचन आयोगले 7 वटै प्रदेशमा प्रदेश निर्वाचन कार्यालय स्थापना गरेको छ। बुधबार प्रदेश निर्वाचन कार्यालयहरूको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भर्चुअल माध्यमबाट उद्घाटन गरेका छन्। आयोगले हाल प्रदेश राजधानी रहेको दाङ, मोरङ, धनुषा, मकवानपुर, कास्की, सुर्खेत र कैलाली जिल्लामा साबिकका जिल्ला निर्वाचन कार्यालय खारेज गरी प्रदेश निर्वाचन कार्यालय स्थापना गरेको हो। प्रदेश निर्वाचन कार्यालयमा प्रशासन सेवाको उपसचिवको नेतृत्वमा 9 जना कर्मचारी रहने छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोगलाई संघीय ढाँचा अनुकूल तुल्याउन र आयोगका काम प्रभावकारी बनाउन प्रदेश स्तरमा कार्यालय स्थापना गरिएको बताउनु भएको छ। पछिल्लो अवस्थाको जनगणना तयार पार्न दाङमा आगामी वैशाख 26 गतेदेखि काम थालिने भएको छ। जिल्ला जनगणना कार्यालय दाङले घोराहीमा जिल्ला स्तरीय सचेतना कार्यक्रमको आयोजना गरी जनगणना तयार पार्ने विषयमा जानकारी दिएको हो। जिल्ला जनगणना समन्वय समितिका संयोजक एवं प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेलको अध्यक्षता तथा जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपालीको प्रमुख आतिथ्यतामा कार्यक्रमको आयोजना गरी जनगणनाका विषयमा कार्यालयले जानकारी दिएको हो। जसअनुसार आगामी वैशाख 26 गतेदेखि जेठ 14 गतेसम्म घर परिवारको सूचीकरण, जेठ 25 गतेदेखि असार 8 गतेसम्म गणकहरूबाट मूल गणना गर्ने र जेठ 25 देखि असार 8 गतेसम्म सामुदायिक क्षेत्रको लगत संकलन गर्ने कार्यतालिका रहेको कार्यालय प्रमुख तुलसीराम पोखरेलले जानकारी दिनुभयो। प्रत्येक घरमा पुगेर व्यक्ति तथा घरको तथ्याङ्क संकलन हुने उहाँको भनाइ छ। अर्कोतर्फ सामुदायिक संस्थाहरूको विवरण भने वडा कार्यालयहरूको समन्वयमा संकलन गर्ने र सडक, मन्दिर, आश्रम तथा घर बाहिर बस्नेहरूको भने जो जहाँ भेटिन्छ त्यही गणना गर्ने कार्य योजना रहेको समेत उहाँले बताउनु भएको छ। सत्य र तथ्य तथ्याङ्कले मात्रै आर्थिक, सामाजिक, भौतिक, राजनीतिक विकासको नीति बनाउन सकिने भएकाले नै जनताको गणना गर्न लागिएको कार्यालय प्रमुख पोखरेलको भनाइ छ। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपालीले जनसङ्ख्या र भौतिक अवस्थाको यकिन नभएसम्म विकासको कामलाई अघि बढाउन नसकिने बताउनुभयो। यथार्थपरक तथ्याङ्क भए मात्रै सन्तुलित विकास हुने उहाँको भनाइ छ। सही तथ्याङ्क ल्याउने तर्फ कर्मचारी परिचालन र व्यवस्थापनमा विशेष ध्यान दिन समेत उहाँले आग्रह गर्नुभएको छ। प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेलले सही तथ्याङ्कले मात्र चौतर्फी विकासको योजना बनाउन मद्दत पुग्ने बताउनुभयो। नागरिकहरूले पनि सही सूचना दिनुपर्ने र खटिने कर्मचारीले आवश्यक सबै विवरणहरू संकलन गर्न सक्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमाले नेताहरू घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई निलम्बन गरेको छ। स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई पनि 6 महिना निलम्बन गरेका हुन्। यसअघि ओलीले नेता माधव कुमार नेपाल र भीम रावललाई पनि 6 महिनाका लागि निलम्बन गरेका थिए। गत चैत्र 7 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले नेताहरू नेपाल, रावल, भूषाल र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयको आधारमा महासचिव
ईश्वर पोखरेलले नेताहरूलाई स्पष्टीकरण पत्र पठाएका थिए। नेता नेपाल र रावलले चैत्र 12 गते र नेता भूषाल र पाण्डेले चैत्र 17 गते स्पष्टीकरण पठाएका थिए। बिहिबार निलम्बन गरिएको भनी भूषाललाई पठाएको पत्रमा ओलीले पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई छेदविच्छेद पार्ने गरी निरन्तर अवैधानिक गुट भेला गर्ने र त्यसलाई निरन्तरता दिने स्वीकारोक्ति सहित अहंकार र आत्मकेन्द्रित कुराहरू स्पष्टीकरणमा लेखेको पाइएको बताएका छन्। स्पष्टीकरणमा सोधिएका अनुसार आफ्नो भूल त्रुटि स्वीकार नगरेको, कुनै आत्मसमीक्षा नगरेको, आत्म आलोचना गर्ने प्रवृत्ति नदेखिएको, अहंकार र स्वार्थी प्रवृत्ति प्रष्ट रूपमा देखिएको पनि ओलीले उल्लेख गर्नुभएको छ। चीनले अनुदानमा दिएको कोरोना भाइरस संक्रमण विरुद्धको भेरोसेल खोप नेपाल सरकारले 40 देखि 59 वर्ष उमेर समूहका व्यक्तिलाई लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले इन्सिडेन्ट कमाण्ड सिस्टमको बैठकले पूर्वाधारको हिसाबले अस्पताल छनौट गरी 40 देखि 59 वर्ष उमेर समूहका नागरिकलाई खोप दिने तयारी रहेको बताउनुभयो। पूर्वाधारको हिसाबले उपयुक्त अस्पतालबाट ती उमेर समूहका व्यक्तिलाई चाँडै नै खोप दिइने उनको भनाइ छ। यसअघि सरकारले दोस्रो खोप अभियान अन्तर्गत 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई खोप प्रदान गरेको थियो। चीन सरकारले 8 लाख मात्र भेरोसेल खोप नेपाललाई उपलब्ध गराएको थियो। भेरोसेल खोप नेपाल वायुसेवा निगमको 22/330 जहाजबाट यही चैत्र 16 गते नेपालमा ल्याइएको थियो। नेपालमा अहिले 5,48,000 मात्रा कोभिसिल्ड र चीनबाट प्राप्त 8 लाख मात्रा भेरोसेल खोप रहेको छ। सङ्घ अन्तर्गतका प्रादेशिक जिल्ला अस्पताल र सबै आधारभूत अस्पतालमा कोभिड-19 को सबै उपचारको व्यवस्था गर्ने निर्णय गरेको छ। कोभिड-19 परीक्षण गर्ने सबै सरकारी र निजी प्रयोगशालालाई तयारी अवस्थामा राख्ने निर्णय गरिएको छ। भारतमा कोरोना भाइरस संक्रमणबाट एकै दिनमा 459 जनाको मृत्यु भएको छ। एकै दिनमा कोरोनाबाट 459 जनाको मृत्यु भएको यस वर्षको अहिलेसम्मकै सबैभन्दा बढी हो। बुधबार 459 जनाको मृत्यु भएसँगै भारतमा हालसम्म कोभिड संक्रमणबाट 1,62,927 जनाको मृत्यु भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। गत जनवरीमा कोरोना संक्रमितको दैनिक संख्या 10,000 भन्दा कम भएको थियो। जनवरी 25 र 26 दिनमा भारतमा 24 घण्टामा कोरोना भाइरस संक्रमित संख्या करिब 9,100 भएको थियो। कोरोना संक्रमितको उक्त संख्या यसअघिका 237 दिनहरूका सबभन्दा कम थियो। गत 24 घण्टामा 72,000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण देखिएपछि कुल संक्रमितको संख्या 1,22,21,000 भन्दा बढी पुगेको छ। कुल संक्रमित मध्ये 5,84,566 जना अहिले पनि संक्रमित अवस्थामै रहेका छन् भने 1,14,74,000 भन्दा बढी संक्रमण मुक्त भएका छन्। भारतमा जनवरी 16 कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको थियो। यो समयदेखि हालसम्म 6,50,00,000 भन्दा बढीले खोप लगाइसकेका छन्। त्यसै गरी कोरोना परीक्षण गर्ने क्रम पनि चलिरहेको भारतीय चिकित्सा अनुसन्धान परिषदले जनाएको छ। परिषदका अनुसार सोमबारसम्म भारतमा 24,46,00,000 भन्दा बढी व्यक्तिको कोरोना परीक्षण गरिएको छ। बुधबार एकै दिनमा 10 लाख भन्दा बढीको कोरोना परीक्षण गरिएको जनाइएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। दाङको राप्ते पारी रहेको गढवा र राजपुर गाउँपालिका क्षेत्रमा अप्टिकल फाइबर सहितको इन्टरनेट र टेलिफोन सेवा विस्तार हुने। दोस्रो दिन पनि वडा अध्यक्ष र कार्यपालिका सदस्यद्वारा लम्ही नगरपालिकाको मूलगेटमा धरना। हुलाकी राजमार्ग अन्तर्गत लम्ही कोइलाबास सडक खण्डको विधिवत उद्घाटन। मुआब्जाको विषयमा सहमति जुट्न नसक्दा लम्ही बजार क्षेत्रमा पनि सडक फराकिलो हुन सकेन। र लुम्बिनी प्रदेशको राजधानी दाङ सहित 7 प्रदेशमा प्रदेश निर्वाचन कार्यालय स्थापना। चीनले अनुदानमा दिएको कोरोना खोप 40 देखि 59 वर्ष उमेर समूहलाई दिइने।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।